अनुचित ढंग ने अनुचित उद्देश्य का लागि देश का लागि होइन। यस्तै सरकार 16 महिनामा यो सरकारले देश बंगाल बनाउन लाग्यो भने अब यसले जनताको अनुमोदन भन्ने कुराको पनि पगडी बाँध्न पायो भनेर 5 वर्ष यो पगडी अन्तर्गत चल्ने हो भने यस लुटमारले नेपाललाई कंगाल बनाउँछ। अनि गठबन्धनका नेताहरू के भन्छन्? अहिले त भिसा फ्री टिकट फ्री। मैले अघि धुलाबारीमा बोल्दाखेरि पनि भने एउटा नेताको भाषण सुन्दै थिएँ म 12 रौतहटतिर कतै बोलेका होला। भोजपुरी भाषामा उनले भन्दै थिए तिमीहरूलाई युवाहरूलाई भिसा फ्री हुन्छ टिकट फ्री हुन्छ अनि 12 एउटा उम्मेदवार फलाना उम्मेदवार चुनाव चिन्ह यो यसमा भोट दिउँ भन्ने लेखा छ अनि कलतिर युवाहरूको के विदेश जाने छनौट भनेर पनि लेखा छ अनि विदेश जाने छनौट भनेर मान्छे आह्वान गरेका छन् देशभरिबाट मान्छे आएका छन् त्यो जिल्लाको त्यो निर्वाचन क्षेत्रका मात्रै मान्छेले प्रतिस्पर्धा गर्न पाउने त्यहाँ भाग लिन पाउने अनि पाउनेले कतिले भन्दा 200। यसरी युवाहरूलाई ठग्ने काम कस्तो खुलेआम ठग। मैले अघि बोल्दाखेरि निर्वाचन आयोगलाई पनि भनेको छु यस्ता ठगहरूलाई निर्वाचन आचार संहिता विपरीत चल्ने ठगहरूलाई कारवाही गर्ने किन गर्ने निर्वाचन आयोगले कारवाही गर्नुपर्छ। यो ठगी धन्दा हो सोझै भएको छ अस्ति नै किन भएन अब चुनावपछि किन हुँदैन। अनि अब त के हुने भयो भने यो म्यान पावरवालाको दुवाई दिएर ठगेर म्यान पावरवालाहरूसँग मिलेर एउटा एसटिके भन्ने पार्टीको एउटा नेताले बोल्दै गरेको सुनेको थिएँ मैले अब अहाँ सबके फ्रीमे भिसा मिली फ्रीमे टिकटो मिल जाए फ्री का मतलब बिना ढेवा के अनि उनीहरूलाई भोट दिनेलाई मात्रै कि सबैलाई सबैलाई हो भने किन भन्नु पर्यो किन भनिरहनु पर्यो सबैलाई मिल्छ तपाईँहरूलाई सास फेर्नलाई अक्सिजन पाउनुहुन्छ भन्नुपर्छ मैले सबैले अक्सिजन पाइरहेका छ त सबैले पाएको अक्सिजन तपाईँहरूले सास फेर्नलाई अक्सिजन पाउनुपर्छ पाउनुहुन्छ भनेर मैले भन्नुपर्छ पाइरहेको छ त सबैले फ्रीमा बिना ढेवाको यस्ता खालका कुरा गर्ने स्वेच्छाचारिता यस कुरालाई अनुमोदन गर्ने कि जनता सर्वोपरि हो जनतामा सार्वभौम सत्ता छ र जनताको सार्वभौम सत्ता को महत्त्व राख्नुपर्छ रहनुपर्छ र जनता वास्तवमा सार्वभौम सत्ता शक्ति सम्पन्न छन् भन्ने कुराको स्थापना गर्ने यो कुराको पनि फैसला यति बेर गर्ने परमादेश कि जनादेश यो देश जनादेशले चल्ने कि परमादेशले चल्ने भनेर टुङ्गो गर्नुपर्ने पनि यस निर्वाचन यो देश हामी नेपालीले चलाउने कि विदेशीले चलाउने नेपालको हितमा केही गर्यो भने केही काम गर्यो भने विदेशीको हितमा ठेस लाग्न सक्छ विदेशीको हितमा ठेस लागेपछि भन्दैखेरि भनेर विदेशीका लागि कम्फर्टेबल सरकार बनाइदिन्छौँ भनेर घोषणा गरेर हामीलाई मद्दत गरेर हामीलाई समर्थन गरेर हामी कम्फर्टेबल सरकार कम्फर्टेबल भनेको तिमीहरूलाई अनुकूल हुने सजिलो हुने सरकार सुविधा हुने सरकार त्यस्तो बनाइदिन्छौँ भनेर बाचा कवच सार्वजनिक जनताले समेत गर्ने चारतिर फर्किएका उद्देश्य नभएका गन्तव्य नभएका खाने मात्रै उद्देश्य